नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। भागरथी भट्ट हत्याको आरोपमा दिनेश भट्टलाई पक्राउ गरी सार्वजनिक त्रुटिरहित ढङ्गबाट अनुसन्धान गरेको प्रहरीको दाबी। न्यूनतम पारिश्रमिक लागू गर्न उपराष्ट्रपति पुनद्वारा सरकारको ध्यानाकर्षण। पत्रकारिता क्षेत्रलाई सम्मानित र जवाबदेही बनाउने सञ्चार मन्त्री गुरुङको भनाई। काठमाडौँ तराई द्रुत मार्गको जटिल कार्य गर्ने निर्माणकर्ता छान्ने प्रक्रिया पारदर्शी भएको सेनाको भनाई। कुनै अनियमितता नभएको दाबी। ओइल निगमले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनमा प्रति लिटर 2 रुपैयाँ बढ्यो। र विभागीय टिम एपीएफले राष्ट्रिय महिला लिग फुटबलको उपाधि जित्यो। आर्मी र पुलिसले बराबरी खेल्दा 2 खेल अगावै उपाधि एपीएफको कब्जामा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। बैतडीको दोगडा केदार गाउँपालिका चढेपानीकी 17 वर्षीय किशोरी भागरथी भट्टको हत्याका अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। अभियुक्त दिनेश भट्टलाई घटनाको 15 दिनपछि प्रहरीले सार्वजनिक गरेको हो। गत माघ 21 गते विद्यालयबाट घर फर्कने क्रममा भागरथीको बलात्कारपछि हत्या भएको थियो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 की 17 वर्षीय भागरथी भट्टको हत्यामा संलग्न 18 वर्षीय दिनेश भट्टलाई प्रहरीले बुधबार सार्वजनिक गरेको छ। अभियुक्त दिनेश भागरथीका छिमेकी र एउटै विद्यालय सनातन धर्म माविमा कक्षा 11 मा पढ्ने किशोर हुन्। भागरथी सोही विद्यालयको कक्षा 12 मा पढ्थिन्। घटना भएको केही दिनबाटै क्लोज रिङमा राखेर अनुसन्धान गरेको प्रहरीले अभियुक्तको साबिती बयान, प्राप्त सबूत, अन्य प्रमाण र प्रत्यक्षदर्शीको भनाइ लगायतलाई आधार मानेर दिनेशलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार अभियुक्तले बदला लिन भागरथीको हत्या गरेको स्वीकारेका छन्। एउटा घटनास्थलको सर्च हामीले त्रुटिरहित ढङ्गले गरेका छौँ। सबूत प्रमाणको सङ्कलन त्रुटिरहित ढङ्गले गरेका छौँ र त्यसको चाहिँ फोरेन्सिक ल्याबसम्मको क्यारी हामीले त्रुटिरहित ढङ्ग गरेको छौँ। नम्बर 2 मा अहिलेसम्मको अनुसन्धान प्रक्रियामा आरोपितलाई चाहिँ के आधार भयो भने चाहिँ उसलाई लिएको छ भन्ने ती आधारहरूमा हामी पूर्ण विश्वास छ। अब त्यसपछि रहेर यसलाई अझै बयान प्रक्रियामा जाने, अन्य साक्षीहरू बुझ्ने, तत्काल टेक्निकल अन्य थप सपोर्ट गर्ने, फोरेन्सिक ल्याबका रिपोर्टहरू राख्ने, यी कुराहरूले केसलाई अझ मजबुत बनाएर दोषी कुनै पनि हालतमा कानुनको दायराबाट उम्कन नपाउने व्यवस्था हुनेछ भने प्रतिबद्धता पनि गर्छौँ। माघ 21 गते हराएकी भागरथीको खोज तलासका क्रममा भोलिपल्ट शव भेटिएको थियो। जिल्ला अस्पताल बैतडीमा भएको पोस्टमार्टम परीक्षणले उनको बलात्कारपछि हत्या भएको देखाएको थियो। दिनेशले दुई परिवारबीच लामो समयदेखि रहेको विवादका कारण प्रतिशोध साध्न हत्या गरेको बयान दिएका छन्। भागरथीको बुवाले आफ्नो फुपूलाई दुर्व्यवहार गरेकोले उनलाई हत्या गरेको दिनेशले बताएको प्रहरीले जनाएको छ। यसका लागि उनी विद्यालयबाटै भागरथीलाई पछ्याउँदै आएको र घर जाने बाटोमा पर्ने लभलेक सामुदायिक वनमा एकान्त भेटेपछि धकेलेर झाडीमा लडाएर हत्या गरेको बयान दिएको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा निजका चाहिँ गतिविधिहरू, चोरीका गतिविधिहरू, निजका पोजिसनहरू हामीले टेक्निकल इन्भेस्टिगेसन गर्दा निजका पोजिसनहरू, अन्य हाम्रा देखिजान्ने साक्षीहरूको भनाइ अनि पीडितका कुराहरू, यी सबैले गर्दाखेरि निज व्यक्ति चाहिँ यो अपराधमा चाहिँ संलग्न भएको भन्ने अनुसन्धानको आधारमा हामी अनुसन्धानलाई थप अगाडि बढाइरहेका छौँ। यसमा फिजिकल एभिडेन्स, देखिजान्ने साक्षीहरू, अब टेक्निकल हाम्रो इन्भेस्टिगेसन र फोरेन्सिक रिपोर्ट, यी सबै कुराको आधारमा सकेर घटनापछि दिनेश भागरथीको न्याय माग्दै भएको प्रदर्शनमा सहभागी समेत भए। प्रहरीले 2 साता लामो अनुसन्धानपछि दिनेशको संलग्नता पुष्टि गरेको हो। दिनेशलाई जिल्ला अदालत बैतडीले 5 दिन म्याद थप गरेर अनुसन्धान अगाडि बढाउन प्रहरीलाई अनुमति दिएको छ। यता भागरथी हत्या प्रकरणको अनुसन्धानमा दोषी पक्राउ गर्न सफल भएकोमा स्थानीयले प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदी सहितको अनुसन्धानमा खटिएको प्रहरीको टोलीलाई सम्मान गरेको छ। सगरमाथा टेलिभिजनका लागि बैतडीबाट दिनेश विष्टको रिपोर्ट। उपराष्ट्रपति नन्दबहादुर पुनले श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक लागू गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आज नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक लागू गर्न र साना लगानीको सञ्चार माध्यमहरूको उठानका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको हो।
जनतालाई सुसूचित गर्दै नागरिक आन्दोलनको पक्षमा उभिने तथा लोकतन्त्रको रक्षाको निम्ति पहरेदारी गर्ने पत्रकारिता क्षेत्रमा नयाँ पुस्तालाई आकर्षित गर्नका लागि पत्रकारहरूको श्रमको सम्मान हुने व्यवस्थाको सुनिश्चितता गर्न जरुरी रहेको उहाँको भनाइ छ। लगायतका विषयमा सञ्चार जगतले ध्यान दिनुपर्ने कुराहरू संविधानले नै प्रष्ट पारिसकेको छ र पत्रकारहरू आफैले आफ्ना लागि आचार संहिता पनि बनाइएको सन्दर्भमा कानुनहरू प्रेस मैत्री बनाउन म सबै पक्षहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। पत्रकारहरूले न्यूनतम पारिश्रमिक समेत पाउन नसकेको गुनासाहरू आइरहँदा जनतालाई सूचित गर्दै नागरिक अधिकारको पक्षमा उभिने लोकतन्त्रको पहरेदारी गर्ने क्षेत्रमा नयाँ पुस्तालाई आकर्षित गर्नका लागि पनि पत्रकारहरूको श्रमको सम्मान हुने व्यवस्थाको सुनिश्चितता गर्न जरुरी छ। म यस अवसरमा श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक श्रम लागू गर्न र साना लगानीका सञ्चार माध्यमहरूको उत्थानका लागि पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। उपराष्ट्रपति पुनले पत्रकारिताको विश्वसनीयताबारे प्रश्न उठ्न थालेको पनि बताउनुभयो। सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रियता लगायतका विषयमा सञ्चार क्षेत्रले ध्यान दिनुपर्ने कुरा संविधानमै उल्लेख भएको बताउँदै उहाँले पत्रकार आचार संहिता समेत रहेको अवस्थामा कानुनहरू प्रेस मैत्री बनाउन पनि ध्यानाकर्षण गराउनुभयो। पनि थपिँदै आएका छन्। सूचना र प्रविधिको युगका कारण नागरिकहरूमा चेतनाको अभिवृद्धि भएको छ र सामाजिक सञ्जालको प्रयोग उच्च छ। पत्रकारिता क्षेत्रमा के भइराखेका छन् भन्ने कुरा नागरिकहरूले तुरुन्तै सामाजिक सञ्जाल मार्फत जवाब दिन सक्ने अवस्थामा जनताहरू पुगिसकेका छन्। हाम्रो पत्रकारिताले कतै विश्वसनीयता गुमाउन थालेको त होइन भन्ने प्रश्न पनि उठ्न खोजेको देखिन्छ। उपराष्ट्रपति पुनले नेपालको राजनैतिक परिवर्तनमा पत्रकार महासङ्घको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। नेपाली जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षाको निम्ति संविधानलाई स्वस्थ राख्न पर्ने उहाँको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकारिता क्षेत्रका विकृति विसङ्गतिलाई हटाई सम्मानित र जवाफदेही बनाउन आफ्नो ध्यान केन्द्रित रहेको बताएका छन्। उनले पत्रकारिता क्षेत्रमा रहेका विकृति विसङ्गति र अनुशासनहीन गतिविधिहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्नेमा आफ्नो अर्जुन दृष्टि रहेको बताएका छन्। एक रिपोर्ट। सञ्चार मन्त्री गुरुङले आफ्नो एकमात्र ध्यान पत्रकारिता तथा आम सञ्चार क्षेत्रलाई सम्मानित र जवाबदेही बनाई गरिमालाई उच्च राख्नुतर्फ केन्द्रित रहेको बताएका छन्। नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशनमा बोल्दै मन्त्री गुरुङले पत्रकारिता क्षेत्रमा रहेका विकृति विसङ्गति र अनुशासनहीन गतिविधिहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्नेमा आफ्नो अर्जुन दृष्टि रहेको बताएका छन्। संविधानले दिएको प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रताको सम्मान गर्ने भन्दै उनले सरकारले प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजेको भन्दै शङ्का नगर्न पनि आग्रह गरे। मेरो पत्रकार प्रेस स्वतन्त्रताप्रति र संविधानले दिएको जुन अधिकार र वाक स्वतन्त्रताप्रति म जहिले सम्मान गर्छु र त्यो सम्मान गर्ने कुरोमा हामी सबैले विश्वास गर्नुपर्छ र यदि विश्वासको निम्ति हामीले व्यवहारमा हेर्नुपर्छ। भाषणमा त हामी घोषणापत्रमा त हामी सबैले व्यक्त गर्न सक्छौँ। म तपाईहरुलाई अत्यन्तै चुनौतीको साथ भन्न चाहन्छु, अहिलेको सरकार अहिलेको मन्त्रालयले प्रेस स्वतन्त्रताप्रति कति पनि तपाईको आफ्नो निरङ्कुशता अथवा कतै नियन्त्रण गर्न खोजेको प्रति तपाईहरुले शङ्का मात्रै गर्नुभयो भने पनि हामी नेपाली समाजको अझै पनि विश्वास गर्छौँ भने, धर्ममा पनि विश्वास गर्छौँ भने त्यो तपाईहरुलाई साँच्चै अपराध लाग्न सक्छ। मन्त्री गुरुङले पत्रकारहरूले भोग्ने गरेको प्रेस पासको समस्या समाधान गर्न आफूले ध्यान दिएको बताए। उनले प्रेस पास नवीकरण हुलाक कार्यालयबाटै गर्न सकिने निर्णय गराएको बताए। प्रेस पास वर्षैपछि नवीकरण गर्ने व्यवस्थाको अन्त्य गर्दै प्रेस पासको अवधि न्यूनतम 5 वर्ष पुर्याउनका लागि मन्त्रालयका तर्फबाट प्रक्रिया अगाडि बढाउने पनि उनले जानकारी दिए।
त्यसैगरी पत्रकारिता क्षेत्रलाई गुणस्तरीय बनाउनका लागि पत्रकारका लागि प्रशिक्षण केन्द्र स्थापनाका निम्ति आगामी आर्थिक वर्षमा नीति कार्यक्रम तथा बजेट ल्याउने मन्त्री गुरुङको भनाइ छ। हुलाकका कर्मचारीहरूसँग त्यो नवीकरण गर्ने त्यो कार्यदक्षता देखेको छुइनँ। उनीहरूलाई तालिमको आवश्यकता छ, उनीहरूलाई अझ थप प्रशिक्षणको आवश्यकता छ, त्यो गर्न जरुरी छ र त्यसको निम्ति पनि मैले त्यो कार्ययोजना बनाएको छु र फेरि पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले तपाईँहरूको कतिपय सिंहदरबारभित्र पस्दा होस्, पत्रकारहरू अहिले पनि प्रेस कार्ड नवीकरण छैन। प्रेस कार्ड छैन भनेर उहाँहरूले आफूलाई पत्रकार हुनुहुन्छ, तर पत्रकारको रूपमा उहाँहरूले प्रेस कार्ड नवीकरण भइरहेको छैन। किन प्रेस कार्ड नवीकरण भएन भन्दा कोभिडको कारणले होस् अथवा उहाँहरूको रोजगारीको क्रम होस् र विभिन्न के कारण होस्, आज एउटा मिडिया हाउसमा काम गरिरहेको पत्रकार फेरि अर्को मिडिया हाउसमा जाँदाखेरि उहाँको प्रेस कार्ड नवीकरण नहुने यो समस्या छँदैछ। फेरि पनि प्रेस कार्ड आज तपाईँहरूले 20औं वर्ष पत्रकारिता क्षेत्रमा तपाईँहरू लागिरहनु भएको छ, तर आज फेरि पनि तपाईँहरूको प्रेस कार्ड आज एउटा मिडिया हाउसबाट अर्को मिडिया हाउसमा जाँदाखेरि तपाईँहरूले फेरि पनि जिरोबाट तपाईँहरूको इतिहास मेटिएको छ। तपाईँले त्यो प्रेस कार्ड तपाईँले फेरि पनि नवीकरण गर्न त्यसलाई निरन्तरता दिन पाउनु भइरहेको छैन। यो किन यस्तो समस्या? उनले अनलाइन सञ्चार माध्यमहरू पौष मसान्तसम्म नवीकरण गरिसक्नुपर्ने व्यवस्थाको अन्त्य गर्दै वर्षभरि नवीकरण गर्न सकिने व्यवस्था गरिने प्रतिबद्धता व्यक्त गरे। लोक कल्याणकारी विज्ञापन अनलाइन सञ्चार माध्यम तथा केबल टिभीलाई पनि दिन सकिने गरी कार्यविधि बनाउने तथा लोक कल्याणकारी विज्ञापनको कोष वृद्धि गर्ने पनि उनले बताए। नवीकरण त गरौँ, कानुनी रूपमा प्रक्रिया पुरा गरौँ। अब अनलाइनलाई पौष मसान्तभित्र नवीकरण गर्नुपर्ने त्यो म्याद किन राख्यो? त्यसैले वर्षको कुनै पनि समय पौषभित्र आर्थिक वर्षभित्र नवीकरण गरिसक्ने भन्ने कुरोसिमको त्यसलाई व्यवस्थापन गर्नु र जो पौषभित्र तपाईँको लाइन लागेर पनि तपाईँले नवीकरण गर्न भ्याउनु भएको छैन, म्याद गुज्रेको छ। अब कानुनी मान्यता प्राप्त छैन कि भन्ने आशंका लागेका कतिपय अनलाइन मिडियाका साथीहरूलाई म पुनः विश्वास दिन चाहन्छु। यो आर्थिक वर्षभित्र तपाईँहरूले नवीकरण गर्नुहोस्, पौष मसान्तभित्रको म्याद त्यसको अन्त्य भएको म घोषणा पनि गर्न चाहन्छु। त्यो पनि तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यी कुरोहरूसँगै लोक कल्याणकारीको कोषको यसको वृद्धि पनि अलिकति अहिले जे सीमित छ यसलाई थप त्यसको पनि हामी वृद्धि गर्ने, तर यसको लोक कल्याणकारी विज्ञापनको आर्थिक रूपमा कोषलाई वृद्धि गर्ने र थप अरूलाई पनि त्यसमा चाहिँ सहयोग पुग्ने हिसाबले अनलाइनलाई र केबल टिभीलाई थपेपछि त पैसा पनि थप्नु पर्यो नि त। हो, त्यो कुरोप्रति पनि त्यसलाई थप वृद्धि गर्ने कुरोतर्फ पनि तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। मन्त्री गुरुङले जुन सूचनाको माध्यमबाट हिंसा, अशान्ति, द्वन्द्व सिर्जना हुन्छन् त्यसको व्यवस्थापनका बारेमा सोच्दै सरकारले सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका ल्याउनेतर्फ आफ्नो ध्यान गएको बताएका छन्। सोसल मिडियाहरू पनि कानुनी प्रक्रियामा आउनुपर्ने उनको भनाइ छ। उनले 10 करोड रुपियाँको पत्रकार कल्याणकारी कोष स्थापना गर्ने बताए। पत्रकारहरूले पत्रकारितामा पारिश्रमिकको कुरा मुख्य चुनौतीको रूपमा आएको बताएका छन्। पत्रकारहरूले पत्रकारिता क्षेत्रमा विभिन्न चुनौतीहरू रहे पनि पत्रकारहरूले पाउने पारिश्रमिक नै प्रमुख चुनौतीको रूपमा देखा परेको बताएका हुन्। एक रिपोर्ट। पत्रकारहरूले सञ्चार माध्यमबाट तोकिएको पारिश्रमिक नपाउने तथा पाए पनि ढिलो गरी पाउने भएकाले पत्रकारहरू समस्यामा पर्ने गरेको बताएका छन्। गोरखापत्र संवाददाता मुना हमालले मोपसलका मिडियामा पारिश्रमिककै अप्ठ्यारो रहेको बताएकी छन्। न्यूनतम पारिश्रमिक नपाउने समस्यासँगै मिडियाले तोकेकै पारिश्रमिक पनि पाउने अवस्था नरहेको उनको भनाइ छ। मिडिया हाउस मोटाउँदै जाने तर श्रमजीवी पत्रकारले चाहिँ पारिश्रमिक नपाउने अवस्था रहेको उनको भनाइ रहेको छ। पहिलो कुरो चाहिँ पारिश्रमिकै अप्ठ्यारो छ हैन। धेरै साथीहरूले चाहिँ पारिश्रमिक न्यूनतम पारिश्रमिकको त कुरै छोडौँ, मिडियाले तोकेकै पारिश्रमिक पनि पाउने अवस्था छैन एक नम्बरमा हैन। त्यो भएन भने पनि धेरै समस्या भइहाल्यो नि पत्रकारलाई अगाडि बढ्नको लागि, पत्रकारितालाई व्यवसाय गराउनको लागि धेरै समस्या छ। नेपाल पत्रकार महासंघ सिन्धुली शाखाका अध्यक्ष राजन कार्कीले कोभिड-19 पछि पत्रकारिताको अवस्था लथालिङ्ग भएको बताए। उनले स्थानीय स्तरमा धेरै सञ्चार माध्यमहरू खुलेको भए पनि स्थानीय सरकार पत्रकार मैत्री नहुँदा चुनौतीहरू उत्पन्न हुने गरेको उनको भनाइ छ।
खास गरी मफसलमा जसरी ग्वारग्वार्ती मिडियाहरू पनि खुलेका छन् ती मिडियाहरूसँग चाहिँ स्थानीय सरकार चाहिँ पत्रकार मैत्री छैनन्। स्थानीय ऐनहरू बन्दाखेरि पत्रकार मैत्री बनिरहेका छैनन्। त्यसले गर्दा झन् बढी समस्या र चुनौतीहरू थपिएका छन् र पत्रकारहरूको शान्ति सुरक्षाको त झन् उस्तै समस्या चाहिँ भयावह रूपमा बढेको पाइन्छ। कोभिडको कारण भन्दै झन् चाहिँ साथीहरूलाई चाहिँ मिडिया हाउसले निकाल्दै गरेको स्थिति छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाका अध्यक्ष शान्ताराम बिडारीले कोभिड-19 को बहानामा पत्रकारहरू जागिरबाट निस्किने तथा पारिश्रमिक नपाउने समस्या उत्पन्न भएको बताए। ठूला मिडिया हाउसहरू केवल व्यवसाय उन्मुख मात्र भएको उनको भनाइ छ। जागिरबाट निष्कासित हुने, तलब नपाउने, बेतलब बिदा बस्नुपर्ने अनेक समस्याहरू भयो। श्रमजीवी पत्रकारको समस्या ज्वलन्त रूपमा भयो। त्यसैगरी अर्को चाहिँ मिडिया हाउसहरू पारदर्शिता लगानी, विदेशी लगानीको चाहिँ एकदम अस्पष्ट लगानीहरू, अपारदर्शी लगानीहरूको समस्याले पनि मिडिया क्षेत्रलाई चाहिँ अलिकति अलि कुपोषित जस्तो बनाइरहेको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामप्रसाद दाहालले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने खालका कानूनहरू नआउन् भन्नेतर्फ ध्यान दिनुपर्ने बताए। श्रमको मूल्य पाउने वातावरण बनाउनु पर्ने अर्को चुनौती रहेको उनको भनाइ छ। हाम्रो चुनौती भनेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा आउन सक्ने संकुचनहरू, त्यसलाई संकुचित गर्ने, अंकुश लगाउने खालका कानूनहरू नआउन् भन्नेतिर ध्यान दिनुपर्ने एउटा विषय छ। यो सँगसँगै श्रमजीवी पत्रकारहरूले श्रमको मूल्य पाउने वातावरण बनाउनु पर्यो भन्ने अर्को चुनौती छ। त्यो वातावरण बनाउनु पर्ने चुनौती छ। त्यो सँगसँगै हामी स्वरोजगारमूलक मिडियाहरू छन्, ती मिडियाहरूको निरन्तरताका लागि तिनीहरू कोभिडबाट थलिएका छन्, तिनलाई फेरि पुरानो अवस्थामा पुर्याउनको लागि हामीले तिनको निरन्तरताको प्रबन्ध गर्नु जरुरी छ। नेपाल पत्रकार महासंघका सचिव रेम विश्वकर्माले पत्रकारहरूले स्वतन्त्र रूपले लेख्न बोल्न पाउने वातावरण बन्न नसकेको बताए। त्यस्तै उनले पारिश्रमिक नपाउने, परिचय पत्र प्रदान तथा नवीकरणमा पनि समस्या रहेको बताएका छन्। एउटा चाहिँ तलबहरू नपाउने कुरादेखि छ, नियुक्तिका सवालहरू छन्। जस्तै परिचय पत्रहरूको नवीकरण हुने या परिचय पत्र प्रदान गर्ने कुराहरू लगाएका छन्। त्यसपछि गएर अरू सबै किसिमका थ्रेटहरू हैन पत्रकारहरूलाई अबैले निष्पक्ष भएर स्वतन्त्र भएर लेख्ने बोल्ने कुराहरूमा पनि विभिन्न राजनीतिक पार्टी या विभिन्न सरकारबाट पनि विभिन्न किसिमका थ्रेटहरू आउने प्रकारका अहिले नयाँ किसिमका चाहिँ चुनौतीहरू थपिएका छन् र कोभिडले पनि अर्को पत्रकारहरूलाई बाँच्नको लागि धेरै अप्ठ्यारो चुनौती निर्माण गरेको छ। लगायतका पत्रकारहरूले समग्र स्वतन्त्र रूपमा चाहिँ काम गर्ने वातावरणहरू पाउन सकिरहेको अवस्था छैन। विश्वकर्माले स्वतन्त्र पत्रकारिताका लागि राज्य पनि जवाफदेही हुनुपर्ने बताए। राज्यले भयरहित र स्वतन्त्र तरिकाले काम गर्ने वातावरण दिनुपर्ने उनको भनाइ छ। नेपाली कांग्रेसले आगामी भदौमा महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश गरेको छ। फागुन 7 गतेका लागि तोकिएको महाधिवेशन समयमै हुन नसक्ने भएपछि कांग्रेसले महाधिवेशन सार्ने प्रस्तावमाथि छलफल सुरु गरेको हो। अमृत राज काफ्लेको रिपोर्ट। 4 वर्ष कार्यकाल अघिल्लो वर्ष नै सकिए पनि कोरोनाको कारण देखाउँदै कांग्रेसले 1 वर्ष समय थप्दै 2077 साल फागुन 7 गते महाधिवेशन गर्ने निर्णय अघिल्लो वर्ष नै गरेको थियो। तर कोरोना महामारीसँगै क्रियाशील सदस्यता वितरण र नवीकरणसँगै पार्टी समायोजनको काम समेत तोकिएको मितिमा सम्पन्न हुन नसकेपछि कांग्रेसले महाधिवेशनको नयाँ मितिका विषयमा छलफल सुरु गरेको हो। बुधबारबाट सुरु भएको कांग्रेस केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देउवाले कांग्रेसको महाधिवेशन आगामी भदौको दोस्रो साता गर्ने प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश गरेका छन्, जुन प्रस्तावमाथि केन्द्रीय समिति बैठकमा छलफल सुरु भएको छ। आजको बैठकले प्रस्ताव नम्बर 1 मा यसरी नेपाली कांग्रेस केन्द्रीय कार्य समिति, 77 जिल्ला कार्य समिति, 165 संघीय निर्वाचन क्षेत्रीय समिति, 330 वटा प्रदेश क्षेत्रीय समिति, 753 वटा गाउँ नगर समिति र 6742 वटा वडा कार्य समिति सबैको समयावधि थप 6 महिनाको लागि थप्ने भन्ने निर्णय पनि आजको प्रस्ताव बमोजिम पहिलो निर्णयका रूपमा प्रस्तावित छ। कांग्रेस केन्द्रीय समिति बैठकमा सरकारको प्रतिनिधि सभा विघटन गर्ने निर्णयमाथि समेत छलफल हुनेछ। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि कांग्रेसले असंवैधानिक कदम भन्दै त्यसविरुद्ध सडक सङ्घर्ष गर्दै आएको छ। केन्द्रीय समिति बैठकमा यसअघि भएको विभिन्न चरणका आन्दोलन र भावी कार्यदिशाका विषयमा समेत छलफल भएको छ। कांग्रेसभित्र महाधिवेशनको मितिका विषयमा सहमति नहुँदा बुधबार अबेर मात्र केन्द्रीय समिति बैठक सुरु भएको छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले तोकिएको मितिमा महाधिवेशन गर्न दबाव दिने उद्देश्यले बुधबारका लागि नै आफ्नो समूहका जिल्ला सभापतिहरूको
भेला समेत बोलाएको थियो। तर सभापति देउवाले केन्द्रीय समिति बैठक बोलाएपछि सभापतिहरूको भेला स्थगित भएको छ। संविधानको व्यवस्थाअनुसार आगामी भदौसम्म काङ्ग्रेसले कुनै पनि अवस्थामा महाधिवेशन गर्नै पर्ने बाध्यात्मक अवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत राज काफले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि काठमाडौँ तराई द्रुत मार्गको जटिल कार्य गर्ने निर्माणकर्ता छान्ने प्रक्रिया पारदर्शी भएको सेनाको भनाई, कुनै अनियमितता नभएको दाबी। काठमाडौँको खुल्ला मञ्च खुल्ला गर्ने काम सुरु। वीर अस्पताल र दरबार हाई स्कुल भवन निर्माण गर्ने ठेकेदार कम्पनी कामदारहरू हटाइए। रोयल निगमले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनमा प्रति लिटर 2 रुपैयाँ बढ्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र महतोले जनताद्वारा निर्वाचित प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले प्रतिगमन गरेको आरोप लगाउनु भएको छ। सप्तरीको राजविराजमा बोल्दै नेता महतोले मुलुकको राजनैतिक सङ्कट निकासका लागि प्रधानमन्त्रीको कदम सच्याउनु आवश्यक रहेको बताउनु भएको हो। संविधान माथि जुन लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गरेको छ, प्रतिनिधि सभा विघटन गरेको छ, यसको विरुद्धमा जनता समाजवादी पार्टी सङ्घर्षमा छ। प्रतिगमन सचिनुपर्छ, यसको लागि प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ। यो मागका साथ हामी अगाडि बढेका छौँ र प्रतिगमन सचिनुपर्छ र लोकतन्त्रको रक्षा हुनुपर्छ। पहिचान र अधिकारका लागि आन्दोलन गरेका जननिर्वाचित प्रतिनिधि रेशम चौधरीलाई सरकारले आजीवन कारावासमा राखेको भन्दै नेता महतोले संयुक्त आन्दोलनका क्रममा आफूहरूको तर्फबाट यो विषयलाई पनि साझा मुद्दा बनाइने बताउनुभयो। संयुक्त आन्दोलन गर्ने हो भने एजेन्डा पनि संयुक्त हुनुपर्छ र त्यो संयुक्त एजेन्डामा रेशम चौधरी रिहाई लगायत अन्य बन्दीहरूको रिहाई, मुद्दा फिर्ता, संविधान संशोधन लगायतका सवालहरू पनि संयुक्त एजेन्डामा आउनुपर्छ। नेता महतोले संयुक्त आन्दोलनका बारेमा छलफल भइरहेको जानकारी दिनुभयो। बागमती प्रदेशको प्रदेशसभा बैठक सूचना टाँसेर पटक पटक सांसदहरूले विरोध गरेका छन्। आजका लागि बस्ने भनिएको प्रदेशसभा बैठक सूचना टाँसेर स्थगित गरिएपछि प्रदेशसभामा पुगेका सांसदहरूले विरोध गरेका हुन्। मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध संसदमा टेबुल भएको अविश्वासको प्रस्तावमाथि बैठकमा छलफल हुने भनिएकोमा अचानक संसद स्थगित गरिएपछि उनीहरूले आपत्ति जनाएका छन्। एकचोटि आज 6:30 बजे बिहान 2 चोटि बैठक बोलाएर बिना कारणै बैठक स्थगित गरिएको छ र बैठक स्थगित गर्दाखेरि पनि कार्य परामर्श समितिको माननीय ज्यूहरूलाई राखेर छलफल गर्नुपर्ने हो र विपक्षी दलका दल प्रमुखहरूलाई राखेर छलफल गर्नुपर्ने हो। मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव टेबुल भएपछि 2 पटक सूचना टाँसेर संसद बैठक स्थगित भएको छ। कार्यव्यवस्था परामर्श समितिमा भएको छलफलको सहमतिलाई सभामुख सानु कुमार श्रेष्ठले पटक पटक लत्याएर काम गरेको सांसदहरूको आरोप छ। उहाँलाई कुनै प्रभाव नपर्ने अनि कहाँबाट आएको सूचनाबाट चाहिँ कहाँबाट आएको निर्देशनबाट उहाँले चाहिँ सूचना टाँस गर्नु हो, हाम्रो आपत्ति त्यहाँनिर हो। अनि सूचना टाँस गर्नको लागि पनि यहाँ त कार्यव्यवस्था छ, कार्यव्यवस्थाको बैठकसम्म पनि बढाउनु भएन। यसरी मिच्दै चाहिँ यसलाई चाहिँ हल्का बनाउने कामहरू गरेको छ। मुख्यमन्त्री डोरमणी पौडेलमाथिको अविश्वासको प्रस्ताव दर्ता भएको 2 महिना हुन लाग्दा समेत यसलाई निष्कर्षमा पुर्याउन सभामुख श्रेष्ठले चासो नदिनुमा केन्द्रीय राजनीतिको प्रभावको रूपमा सांसदहरूले लिएका छन्। गरेका छौं, विरोध जनाएका छौं। भोलि हामी अर्को कार्यक्रम बनाएर संसद तुरुन्त सुचारू गर्नको निम्ति हामी माग गर्छौं। सुरुमा अनुरोध गर्छौं, विरोध गर्छौं। त्यति मात्रै होइन कि यहाँको प्रचलित नियम र कानुन अनुसार उहाँहरूलाई बाध्य पनि पार्छौं।
गत पुष 10 गते नेकपाकै 45 जना सांसदले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। त्यस यता माघ 19 र फागुन 5 गते बस्ने भनिएको प्रदेशसभा बैठक मुख्यमन्त्री पौडेलमाथिको अविश्वासको प्रस्ताव माथिको छलफल छल्न सूचना टाँसेर स्थगित भइरहेको छ। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्गको जटिल कार्य गर्ने निर्माणकर्ता छान्ने प्रक्रिया पारदर्शी भएको दावी गरेको छ। संघीय संसद राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आजको बैठकमा काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत फेज 2 का ठेक्का विषयमा परेको उजुरीमाथि भएको छलफलमा नेपाली सेनाले द्रुत मार्गको जटिल कार्य गर्ने निर्माणकर्ता छान्ने प्रक्रियामा कुनै अनियमितता नभएको दावी गरेको हो। समितिमा काठमाडौँ तराई द्रुत मार्गको जटिल कार्य गर्ने निर्माणकर्ता छान्नका लागि नेपाली सेनाले पूर्व योग्यता निर्धारण गर्न मागेको आवेदनमा आवश्यक भन्दा कम कम्पनीहरू छानिएको भन्दै उजुरी परेको थियो। नेपाली सेनाले पूर्व योग्यता परीक्षणमा नेपाली कम्पनी बाहिर पारेको भन्दै विरोध भइरहेको छ। यसै विषयमा समितिले द्रुत मार्ग हेर्ने नेपाली सेनाका अधिकारीहरूलाई बोलाई स्पष्टीकरण लिएको हो। छलफलमा नेपाली सेनाका महासेनानी एवं खरिद व्यवस्थापन महाशाखाका प्रमुख सुनिल सिंह राठौरले सार्वजनिक खरिद ऐन अनुसार नै पूर्व योग्यता निर्धारण गरिएको बताउनुभयो। घोषणा भएपछि र त्यही अवधिमा अन्तर्राष्ट्रिय हवाई उडानहरू स्तम्भ मार्गसँग प्रयोग भएको अवस्थामा र सार्वजनिक खरिद कार्यालयको मिति 76/12/25 गतिको पत्र अनुसार पनि सम्बन्धित निकायको आवश्यकता अनुसार आफैले म्याद थप गर्ने गराउने व्यवस्था भएपछि कागजात पेश गर्नु अघिको बैठक जसलाई प्री सबमिसन मिटिङ भनिन्छ यसको पनि पटक पटक म्याद थप हुँदै हामीले लग्यौँ र 76/11/30 मा भएको फ्लोट हामीले विभिन्न कारणले गर्दाखेरि 77/5/30 गते झन्डै 6 महिनापछि तदनुसार 15 सेप्टेम्बर 2020 गते हामी प्री सबमिसन मिटिङ गर्न सफल भयौँ र जो उक्त प्री सबमिसन मिटिङमा विभिन्न आर्थिक कम्पनीको तर्फबाट प्रतिनिधिहरू 21 जना उपस्थिति रहेको छ, जुन दाहिनेपट्टि उहाँहरूको चाहिँ यो हामीले उपस्थिति हाजिर पनि त्यहाँ देखाएका छौँ र त्यो मिटिङमा उपस्थित हुन नसकेका सबै निवेदक कम्पनीहरूलाई समेत जानकारी गराउने उद्देश्यले सो बैठकमा उठेका जिज्ञासा आयोजना र प्रश्न पारेको कुराहरू समेत हामीले सार्वजनिक आउनु कार्यालयको वेबसाइटमा समेत अपलोड गर्यौँ। द्रुतमार्ग आयोजनाका प्रमुख विकास पोखरेलले काठमाडौँ तराई द्रुतमार्गमा जटिल किसिमको काम गर्न पर्ने ठाउँहरूलाई 11वटा क्लस्टरमा विभाजन गरिएको बताउनुभयो। त्यसमध्ये 5 र 6 नम्बर क्लस्टर अति जटिल भएकाले निर्माणकर्ता छनौट गर्दा पूर्व योग्यता निर्धारण गर्नु परेको र सार्वजनिक खरिद नियमावली अनुसार नै सो कार्य सम्पन्न गरिएको बताउनुभयो। काठमाडौँ तराई द्रुतमार्ग 72.5 किलोमिटरको रहेको छ, जसमा 3वटा सुरुङ मार्ग र 87वटा पुलहरू निर्माण हुनेछन्। बाटोको चौडाइ पहाडमा 25 मिटर र तराईमा 27 मिटर रहनेछ। द्रुतमार्गमा पर्ने 3वटै सुरुङ मार्गको लम्बाइ 6 किलोमिटरको हुनेछ भने 87वटा पुलको कुल लम्बाइ 10 किलोमिटर रहनेछ। द्रुतमार्गमा जटिल किसिमको काम गर्न पर्ने ठाउँहरूलाई 11वटा क्लस्टरमा विभाजन गरी काम सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्चभित्र बनाइएका संरचना हटाउन थालेको छ। महानगरले खुला मञ्चमा बसेका मानिस, टहरा तथा निर्माण सामग्री बुधबारदेखि हटाउन थालेको हो। शान्ता दनुवारको रिपोर्ट। अतिक्रमणको चपेटामा रहेको काठमाडौँको खुल्ला मञ्च काठमाडौँ महानगरले खाली गर्न थालेको छ। खुल्ला मञ्चमा वीर अस्पताल र दरबार हाई स्कुलको भवन पुनर्निर्माण गर्ने निर्माण सामग्री राखिएका थिए। त्यहाँ विभिन्न क्षेत्रमा काम गर्ने कामदार अस्थायी रूपमा बस्दै आएको पाइएको महानगरले जनाएको छ। महानगरले अतिक्रमित खुल्ला मञ्च खाली गर्न नसकेको आरोप लागिरहेका बेला महानगरले बुधबारबाट अभियान नै चलाएर निर्माण सामग्री, निर्मित टहरा र बस्ने मानिस हटाउन थालेको हो। अब खुल्ला मञ्चलाई खुल्ला बनाएर मात्र बाहिरिने काठमाडौँ महानगरका नगर प्रहरी नायब उपरीक्षक दिनेश अरियालले बताए। उहाँहरूलाई हामीले एउटा ठेकेदार कम्पनीको उहाँहरूले काम सकिसक्नु भएको र उहाँलाई हामीले सूचना गरिसकेको हट्नको लागि हामीले उहाँलाई पटक पटक सूचना माइकिङ सबै चिठीसम्म दिइसकेको अवस्थामा यो अहिले उहाँहरू हटेर जान अटेर गरेकोले हामीले अहिले यो हटाउँदैछौँ। अब हामीले यहाँबाट पूर्वबाट अहिले सुरु गरिसकेका छौँ। यो हाम्रो पुरै यो सबै संरचनाहरू यहाँ पुरै हट्छ। यो पार्किङदेखि लिएर यो खुला ठाउँ खुला मञ्चकै रूपमा रहन्छ। यो सर्वसाधारणलाई यो एउटा हुने एउटा आमसभा गर्ने गर्ने एउटा सर्वसाधारणको लागि खाली ओपन स्पेस हो। हामी ओपन स्पेस गराएरै छोड्छौँ।
खुल्ला मञ्चभित्र अहिले वीर अस्पताल बनाइरहेको चिनिया निर्माण कम्पनीको साइट कार्यालय र बस पार्क छ। अब बस पार्क भएको ठाउँ पनि बिस्तारै खाली गर्ने महानगरपालिकाले जनाएको छ। काठमाडौँ भ्यू टावरको निर्माण कार्य सकिन लागेको र भ्यू टावरमा बस पार्क व्यवस्थित गर्ने महानगरको योजना छ। आजबाट हामीले चाहिँ शुभारम्भ गर्यौं कि त्यो खाली अब चौरलाई चाहिँ व्यवस्थापन गर्ने, त्यो पार्कलाई व्यवस्थापन गर्ने भनेर सुरु चाहिँ गर्यौं। अब त्यसको काम चाहिँ अझै पनि धेरै बाँकी छ। अर्को कुरा चाहिँ अर्को बस पार्क पनि त्यहाँ रहेको छ, त्यसलाई पनि हामीले चाहिँ काठमाडौँ टावर अब अन्डरग्राउन्ड चाहिँ बनिसकेको अवस्था छ र बिस्तारै त्यो पनि बस पार्कलाई पनि अब चाहिँ हैन त्यो पहिलाकै काठमाडौँ टावरको मुनि बस पार्क त्यही नै जान्छ र अर्को चाहिँ अब अर्को संरचना त अब आजबाट हामी हटाउने सुरु गरिसकेका छौँ। यसअघि अभियन्ताहरूले खुल्ला मञ्चलाई खुल्ला राख्नुपर्ने भन्दै दबावमूलक कार्यक्रम चलाएका थिए। खुल्ला मञ्चमा विगत सार्वजनिक सभा समारोह हुने गर्दथ्यो, तर अतिक्रमण गरेर बनाएका संरचना हटाउन ध्यान नदिई सडकमा आमसभा गर्ने गरेको भन्दै सरकारको आलोचना पनि हुँदै आएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता दनुवार, काठमाडौँ। सामुदायिक विद्यालयलाई अभिभावक तथा बालबालिकाको पहिलो रोजाइको विद्यालयको रूपमा विकास गर्न सरकारले लागू गरेको नमुना विद्यालय उदयपुरको चौडण्डीगढी नगरपालिकामा निर्माण भएको छ। नेपाल सरकारको नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गतको 1,90,95,000 रुपैयाँमा उदयपुरको चौडण्डीगढी नगरपालिका वडा नम्बर 9 हडिया स्थित जनता माध्यमिक विद्यालयको भवन निर्माण भएको हो। भवन निर्माण भएर सञ्चालनमा आएसँगै विद्यालय भौतिक रूपमा सुविधा सम्पन्न भएको र अब विद्यालयले शैक्षिक गुणस्तरमा कसरी परिवर्तन गर्न सकिन्छ र नमुना विद्यालय कसरी बनाउने भन्नेमा आफ्नो ध्यान गएको नगर प्रमुख खगेन्द्र राईले बताउनु भएको छ। विकास कार्यक्रम अन्तर्गतको बजेट हो यो गत साल 2 वर्ष अगाडिदेखि यो सुरु भएको छ। लगभग 2075बाट सुरु भएको हो। तपाईले देखिराख्नु भएको छ यो भवन चाहिँ हामीले शिलान्यास गरेको लगभग 2 वर्ष भयो। यो करिब 1,50,00,000 बराबरको हो र यो ठेक्का मार्फत गरिएको बिल्डिङ हो। यो अनि 1,50,00,000 माथि उब्रेको कतिवटा हामीले फेरि पनि त्यहाँको मल्टिपर्पज हल सबै ब्याडमिन्टन खेल्ने कभर हल सहितको एउटा हल निर्माण गरेका छौँ र यो चाहिँ नमुना विद्यालय अन्तर्गत लगभग यसको चाहिँ 5 वर्षीय योजना अनुसार हो। अहिले यसको 2 वर्ष लगभग पुरा भएर 3 वर्षमा रनिङ हुँदैछ। भवन निर्माण भएर उद्घाटन गरिएसँगै विद्यार्थीहरू समेत निकै खुसी भएका छन्। नेपाल टेलिकमले विभिन्न सेवाको जानकारी दिन एन्टी च्याटबोट सेवा शुभारम्भ गरेको छ। टेलिकमका सहप्रवक्ता एवं उपप्रबन्धक रञ्जित लोहियाले टेलिकमका विभिन्न सेवाहरू तथा सेवा प्रदान गर्ने विधिहरूको बारेमा कम्पनीको वेबसाइटबाटै च्याट मार्फत स्वचालित रूपमा जानकारी प्राप्त गर्न सकिने गरी एन्टी च्याटबोट सेवा शुभारम्भ गरिएको बताउनुभयो। कम्पनीको वेबसाइट खोल्न साथ एन्टी च्याटबोटको सानो स्क्रिन देखा पर्ने र त्यहीँबाटै च्याट गरी आफूलाई चाहिएको जानकारी लिन र गुनासो राख्न सकिने पनि सहप्रवक्ता लोहियाले बताउनु भएको छ। च्याटबोटमा कम्पनीका विभिन्न सेवाहरूको बारेमा जानकारी लिनका लागि उपलब्ध विकल्पको छनौट गर्न तथा नेपाली वा अङ्ग्रेजी भाषा छनौट गरी प्रश्न लेखेर जिज्ञासा राख्न सकिनेछ। जताततै प्रयोगमा आइरहेको च्याटबट प्लेटफर्म भनेको एउटा स्वचालित रूपमा जवाब दिन सक्ने सिस्टमको पनि सुरुवात गरेको छ र यो च्याटबट प्लेटफर्म चाहिँ नेपाल टेलिकमले आफ्नो वेबसाइटमा यसलाई इन्टिग्रेट गरेको छ र यो च्याटबट प्लेटफर्मले चाहिँ ग्राहकहरूले जिज्ञासा राख्नुभएका कुनै पनि हाम्रो नेपाल टेलिकमको सेवा सम्बन्धी क्वेरिजहरूको बारेमा चाहिँ उहाँहरूले त्यो प्लेटफर्ममा बसेर इन्टरेक्ट गरेर त्यो सेवाहरूको बारेमा चाहिँ स्वचालित रूपमा जानकारी लिन सक्नुहुन्छ। एन्टी च्याटबोटको माध्यमबाट विभिन्न सेवाहरूका बारेमा फिडब्याक दिन र शिकायत गुनासो गर्न समेत सकिने व्यवस्था गरिएको छ। शिकायत वा गुनासोको सम्बोधन च्याटबोट मार्फत स्वचालित रूपमा हुन नसकेमा कम्पनीको सम्बन्धित विभागका पदाधिकारीले अध्ययन गरी गुनासो व्यवस्थापन गर्ने व्यवस्था समेत टेलिकमले गरेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि आयल निगमले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनमा प्रति लिटर 2 रुपैयाँले वृद्धि। र विभागीय टिम एपीएफले राष्ट्रिय महिला लीग फुटबलको उपाधि जित्यो। आर्मी र पुलिसले बराबरी खेल्दा 2 खेल अगावै उपाधि एपीएफको कब्जामा।
अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। एक साता नबित्दै नेपाल ओइल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। यसअघि माघ 28 गते पेट्रोल, डिजल, मट्टीतेल र एलपी ग्यासमा मूल्य वृद्धि गरेको निगमले पुनः गैराती 12 बजेबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमले डिजेल, पेट्रोल, मट्टीतेल, आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँले बढाएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। बढेको मूल्यपछि काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 114, डिजेल तथा मट्टीतेल को 97 र आन्तरिक हवाई इन्धनको भाउ 67 रुपैयाँ कायम भएको प्रवक्ता उपाध्यायले बताउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। भागरथी भट्ट हत्याको आरोपमा दिनेश भट्टलाई पक्राउ गरी सार्वजनिक त्रुटिरहित ढंगबाट अनुसन्धान गरेको प्रहरीको दाबी। न्यूनतम पारिश्रमिक लागू गर्न उपराष्ट्रपति पुनद्वारा सरकारको ध्यानाकर्षण। पत्रकारिता क्षेत्रलाई सम्मानित र जवाफदेही बनाउने सञ्चार मन्त्री गुरुङको भनाई। काठमाडौँ तराई द्रुत मार्गको जटिल कार्य गर्ने निर्माणकर्ता छान्ने प्रक्रिया पारदर्शी भएको सेनाको भनाई। कुनै अनियमितता नभएको दाबी। ओइल निगमले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनमा प्रति लिटर 2 रुपैयाँ बढ्यो। र विभागीय टिम एपीएफले राष्ट्रिय महिला लीग फुटबलको उपाधि जित्यो। आर्मी र पुलिसले बराबरी खेल्दा 2 खेल अगावै उपाधि एपीएफको कब्जामा। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।